कोशी प्रदेश 14 दिन रहेको बजेट होलिडेको समस्या हिकमत कुमार कार्की मुख्यमन्त्री भएपछि आइतबार कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुंगले संविधानको धारा 202 को उपधारा 1 बमोजिम कोशी प्रदेशको आर्थिक अध्यादेश 2080 र कोशी प्रदेशको विनियोजन अध्यादेश 2080 जारी गरेका हुन्। कोशीमा राजनीतिक खिचातानीका कारण भाद्र 11 गतेदेखि बजेट शून्य जस्तै भएको थियो। हिकमत कुमार कार्की नेतृत्वको सरकार गठन भएपछि बसेको पहिलो मन्त्री परिषदको बैठकले आर्थिक र विनियोजन अध्यादेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरेको थियो। गत भाद्र 10 गते सम्म तत्कालीन प्रदेश सरकारले प्रतिस्थापन विधेयक वा अध्यादेश जारी गर्न नसक्दा कोशी प्रदेशमा बजेट शून्यताको अवस्था आएको थियो। अध्यादेश जारी भएपछि राजस्व संकलन र खर्च गर्न कानुनी रूपमा सहज भएको छ।